नमस्ते अनि स्वागत सबैलाई स्ट्याटस क्रिएसनमा। अहिले तपाईले हेर्दै हुनुहुन्छ स्ट्याटस क्रिएसन। तपाईले भिडियो देखेर थाहा पाइसक्नु भएको छ होला आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौं भनेर। यदि तपाईले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि लास्टसम्म हेर्नु होला। र यदि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ र सब्स्क्राइब गर्नु भएको छैन भने हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरेर सपोर्ट गर्नु होला। र तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईले न्यू प्रोजेक्टमा जानुपर्ने हुन्छ। त्यसपछि फोटोमा जानु होला। फोटोमा गइसकेपछि तपाईले सबैभन्दा सुरुमा चाहिँ आफ्नो मोबाइलमा भएको 9वटा फोटोहरू चाहिँ यसरी सिलेक्ट गर्नुपर्ने हुन्छ है। 9वटा फोटोहरू सिलेक्ट गरिसकेपछि तपाईले 8 बटनमा गएर क्लिक गर्नुस्। 8 बटनमा क्लिक गरिसकेपछि हाम्रो इमेज चाहिँ आइसकेको छ। अब तपाईले सबैभन्दा सुरुमा चाहिँ फर्मेट चुज गर्नुपर्ने हुन्छ। फर्मेटमा गएर हामीले 16:9 को रेशियो चुज गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यो फर्मेटमा जानुस्। त्यसपछि 16:9 को रेशियो चुज गर्नुस्। अनि त्यसपछि तपाईले इमेजमा क्लिक गर्नु होला। इमेजलाई चाहिँ हामीले रोटेट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले थोरै साइडमा सार्नुस्, एडिटमा जानुस्, त्यसपछि रोटेट गर्नुस् है। प्रत्येक इमेजलाई चाहिँ तपाईले यसरी रोटेट गर्दै राख्दै जानुपर्ने हुन्छ है। सबै इमेजलाई यसरी रोटेट गर्नु होला। र लास्टमा आउनुस्। अझै हामीसँग वाटरमार्क रहेको छ। वाटरमार्कमा क्लिक गर्नुस् र डिलिट गर्नुस्। डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुस्। स्टार्टिङमा आइसकेपछि थोरै ब्याक गर्नुस्। त्यसपछि तपाईले यसमा चाहिँ अडियो एड गर्नुपर्ने हुन्छ। त्यसको लागि एड अडियोमा जानुस्। त्यसपछि एक्सट्र्याक्टेडमा क्लिक गर्नुस् र आफ्नो मोबाइलमा भएको म्युजिकलाई यसमा इम्पोर्ट गर्नुस्। इम्पोर्ट गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ। यदि तपाईले पनि यो साउन्ड डाउनलोड गर्न चाहनुहुन्छ भने तपाईले डिस्क्रिप्सनमा गएर डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ यसको लिंक डिस्क्रिप्सनमा राखिदिएको छु। यदि तपाईले डिस्क्रिप्सनमा दिएको लिंकले कुनै पनि समस्या अथवा डाउनलोड भइरहेको छैन भने तपाईले फेसबुकको लिंक पनि डिस्क्रिप्सनमा भेट्न सक्नुहुन्छ। त्यसमा गएर पनि तपाईले मेसेज छोड्न सक्नुहुन्छ है। फेसबुकको लिंक र टेलिग्रामको लिंक भेट्न सक्नुहुन्छ। र अब चाहिँ हामीले यति गरिसकेपछि यसमा चाहिँ ड्युरेसन मिलाउनतर्फ लाग्ने छौं। फर्स्ट इमेजको ड्युरेसन रहेको छ हामीसँग 3.3 रहेको छ है फर्स्ट इमेजको ड्युरेसन। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि तपाईले अब बाँकी बीचमा रहेको इमेजलाई चाहिँ तपाईले 1.3 राख्नुपर्ने हुन्छ। फर्स्ट इमेज र लास्ट इमेज छोडेर तपाईले सबै इमेजलाई चाहिँ 1.3 को ड्युरेसनमा राख्दै जानु होला। 1.3 यसलाई पनि क्लिक गरौँ र यसको ड्युरेसन पनि हाम्रो 1.3 रहेको छ। यसमा पनि क्लिक गर्नुस्। यसको ड्युरेसन पनि हाम्रो 1.3 रहने छ। यसमा पनि क्लिक गर्नुस्। यसमा क्लिक गरिसकेपछि यसको ड्युरेसन पनि 1.3। हामीले 7वटा इमेजहरू चाहिँ 1.3 को ड्युरेसनमा राख्ने छौं है। फर्स्ट र लास्टको बाहेक सबै इमेजहरू चाहिँ हामीले 1.3 मा राख्नुस्। र यसमा पनि क्लिक गर्नुस् 1.3 र यो लास्टको इमेज चाहिँ तपाईले 1.2 राख्नुपर्ने हुन्छ अथवा 1.1 राख्नुस्। र यति इमेजहरु म्युजिकलाई चाहिँ मैले स्प्लिट गरिम र यसलाई डिलिट गरिम। यदि तपाईले यसलाई स्प्लिट गर्दा नि हुन्छ नगर्दा नि हुन्छ। यदि मैले दिएको लिंकबाट डाउनलोड गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईले स्प्लिट गरिराख्नु पर्दैन। ड्युरेसनमा चाहिँ थोरै तलमाथि हुन सक्छ है। त्यसले चाहिँ खासै इफेक्ट हुँदैन है। र अब चाहिँ हामीले यति गरिसकेपछि यसमा चाहिँ एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनको लागि तपाईले सबैभन्दा सुरुमा इमेजमा क्लिक गर्नुस्। इमेजमा गइसकेपछि हामीले के गर्ने छौं त एनिमेसनमा जाने छौं। एनिमेसनमा गइसकेपछि हामीले कम्बो एनिमेसनमा जानुपर्ने हुन्छ। कम्बोमा गइसकेपछि तपाईले यसमा चाहिँ बाइसेक्ट 2 भन्ने इफेक्ट खोज्नु होला। यसलाई चाहिँ थोरै साइडमा सार्दै जानुस् अनि बाइसेक्ट 2 मा क्लिक गर्नुस् है। र नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा गइसकेपछि यो इमेजमा चाहिँ तपाईले जुम 2 राख्नुपर्ने हुन्छ। यसमा पनि जुम 2 राख्नुस्। र नेक्स्ट इमेजमा पनि तपाईले जुम 2 राख्नुपर्ने हुन्छ। जुम 2 राखिसकेको छ हामीले दुईटा इमेजमा। फेरि नेक्स्ट इमेजमा आउनुस्। नेक्स्ट इमेजमा आइसकेपछि हामीले वोबल्स राख्ने छौं र यो इमेजमा पनि वोबल युज गर्ने छौं। हामीले दुईटा इमेजमा चाहिँ जुम 2 राखिम र दुईटा इमेजमा चाहिँ हामीले वोबल्समा क्लिक गरिम भने अब फेरि तपाईले दुईटा इमेजमा चाहिँ पेन्डुलम 1 राख्नुस् है। र यसमा पनि पेन्डुलम 1 राख्नुस्। लास्टको इमेजमा आउनु होला। सेकेन्ड लास्टको इमेजमा यसमा चाहिँ हामीले फेरि के गर्ने छौं जुम 2 राख्ने छौं र यसमा पनि क्लिक गर्नुस् जुम 2 राख्नुस् र यसलाई ओके
ओके गरिसकेपछि अब चाहिँ हाम्रो यसमा चाहिँ एनिमेसन आइसकेको छ। यदि तपाईँले कुनै पनि इफेक्ट राख्न चाहनुहुन्छ भने दुईटा इमेजको बिचमा आउनु होला। आइसकेपछि तपाईँले इफेक्ट राख्नुपर्ने हुन्छ। फेरि तपाईँले इफेक्ट देख्दैमा यो इफेक्टमा चाहिँ क्लिक नगर्नु होला। यो इफेक्ट भनेको हाम्रो म्युजिक इफेक्ट हो। हामीले भिडियो इफेक्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि थोरै ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि ब्याक गर्नुहोस् अनि त्यसपछि इफेक्टमा जानुहोस् अनि भिडियो इफेक्टमा जानु होला। भिडियो इफेक्टमा गइसकेपछि तपाईँले सबभन्दा सुरुमा चाहिँ मोड इफेक्टमा क्लिक गर्नुहोस्। मोड इफेक्टमा आइसकेपछि थोरै तल सार्नु होला है। अझै तल आउनुहोस्। मेटर इफेक्ट दिएको छ र यसलाई ओके। अब चाहिँ तपाईँले यो मेटरको ड्युरेसन मिलाउनु पर्ने हुन्छ र यसलाई कपी गर्नुहोस्। फेरि यसको ड्युरेसन मिलाउनुहोस्, कपी गर्नुहोस् है। कपी गर्दै तपाईँले ड्युरेसन राख्दै जानुपर्ने हुन्छ। यसलाई पनि मैले कपी गरेँ। यसको ड्युरेसन 1.3 र यसको ड्युरेसन पनि हाम्रो 1.3 रहेको थियो। यसको ड्युरेसन पनि 1.3 र यो इमेजको ड्युरेसन चाहिँ 1.1 राखेको थियौँ। र अब फेरि तपाईँले थोरै ब्याक गर्नुहोस्। भिडियो इफेक्टमा जानुहोस्। भिडियो इफेक्टमा गएर सबैभन्दा सुरुमा तपाईँले फ्रेम इफेक्ट खोज्नु होला। फ्रेममा आउनुहोस्। फ्रेममा आइसकेपछि तपाईँले एलइडी इफेक्ट राख्न चाहनुहुन्छ भने एलइडी इफेक्टमा क्लिक गर्नुहोस् र ओके। अब तपाईँले यो एलइडीलाई थिचिराख्नुहोस् अनि तलतिर ल्याउनुहोस् है। यो लेयरमा ल्याइसकेपछि अब तपाईँले यसको ड्युरेसन फुल लेन्थसम्म राख्नुहोस्। यति गरिसकेपछि हामी थोरै ब्याक गर्नेछौँ र यसलाई चाहिँ हामीले अब सेभ गर्नतर्फ लाग्नेछौँ। तर यो भनेको चाहिँ 16:9 को रेसियोमा सेभ हुनेछ। पहिला चाहिँ हामीले यसमा क्लिक गर्नुहोस्, सेभ हुनेछ। तपाईँलाई चाहिँ यहाँसम्म के कस्तो लागिरहेको छ हाम्रो भिडियोलाई त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला। र यदि भिडियोलाई लाइक गर्नुभएको छैन भने हाम्रो भिडियोलाई पनि लाइक गरेर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। र यदि हामीले यसलाई सेभ गरिसकेपछि रिअपलोड गर्नुपर्ने हुन्छ। रिअपलोड गरिसकेपछि तपाईँले फेरि डनमा क्लिक गर्नुहोस् र न्यू प्रोजेक्टमा हाल्नुहोस्। जुन ठाउँमा तपाईँले सेभ गर्नुभएको थियो भिडियोमा हामीले सेभ गरेका थियौँ। भिडियोमा जाऊँ। यो भिडियोलाई यसमा फेरि एड गर्नुहोस् है। एड गरिसकेपछि अब चाहिँ हामीले यसमा फेरि सबभन्दा सुरुमा फर्मेट, त्यसपछि 9:16 को रेसियोमा क्लिक गर्नुहोस्। भिडियोमा क्लिक गर्नुहोस् र फेरि यसलाई रोटेट गर्नुपर्ने हुन्छ। एडिटमा गएर यसलाई रोटेट गर्नुहोस् र लास्टमा आउनुहोस्। हामीसँग फेरि वाटरमार्क रहेको छ। यसलाई गएर डिलिट गर्नुहोस्। यति गरिसकेपछि तपाईँले चाहिँ टिकटकमा सजिलैसँग 9:16 को रेसियोमा अपलोड गर्न सक्नुहुन्छ। किनकि टिकटकको रेसियो भनेको 9:16 को रेसियो हुन्छ है। अब तपाईँले फेरि सेभ गर्नु पर्यो भने माथि एरो दिएको छ, यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हाम्रो भिडियो चाहिँ सेभ हुनेछ। र तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनु होला।